नमस्कार, कार्यक्रम हेलो डाक्टर मा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। स्वास्थ्य मानव अधिकारको पहिलो र प्रमुख क्षेत्र हो यो, हामी सबैलाई अवगत नै छ। सक्रिय र मर्यादित जीवनका लागि स्वास्थ्य आधारभूत आवश्यकताका रूपमा रहेको छ। नेपालको संविधानले मौलिक हकको रूपमा मानेको स्वास्थ्यमा नागरिकको आधारभूत स्वास्थ्य आवश्यकता सम्बन्धी नीति अन्तर्गत नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने रणनीति पनि अङ्गीकार गरेको छ। संविधानमा यति महत्त्व दिए पनि राज्य सञ्चालनमा रहेकाहरूको अक्षमताका कारण आज नेपालमा स्वास्थ्य सेवा सबैभन्दा महँगो र आम सर्वसाधारणको पहुँचभन्दा बाहिर पुगेको छ। कार्यक्रम हेलो डाक्टरमा हामी स्वास्थ्य क्षेत्रका विविध समस्याहरू उजागर गर्दै तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी प्रत्यक्ष प्रश्नोत्तरमा सहभागी गराउँदै तपाईँले भोगिरहेका समस्यालाई निराकरणको बाटोतर्फ लैजाने प्रयास गर्नेछौँ। रोग लागे उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु स्वस्थ जीवनको आधार हो। तर यदि रोग लागिहाले पनि रोगको पहिचान गरी कसरी सही र सफल उपचार गर्ने विशेषज्ञ चिकित्सक मार्फत तपाईँहरूलाई हामी मार्गदर्शन गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल। आज उहाँसँग हामी नेपालमा पछिल्लो समय मुटु रोगको अवस्था र उपचार सुविधाको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरूका जिज्ञासा पनि यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई कल गरेर राख्न सक्नुहुनेछ। पछिल्लो समय नेपालमा मुटु रोगीको सङ्ख्या निकै बढिरहेको छ। कतिपय अवस्थामा हामीले रोगको पूर्व सङ्केत देखिँदा देखिँदै पनि हेल्चेक गराई वा थाहा नपाएका कारण समयमै उपचार गरिरहेका हुँदैनौँ। तपाईँहरूसँग पनि मुटु रोग सम्बन्धी त्यस्ता केही समस्याहरू भए आज डाक्टर ओम मूर्ति अनिलसँग जिज्ञासा राख्दै उपचारको बाटोमा जान सक्नुहुनेछ। तपाईँको जिज्ञासाका लागि तल स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिललाई म यति बेला स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा। धन्यवाद। अब सर्वप्रथम त अहिले मुटु रोग भन्ने बित्तिकै यसको त जटिल परिभाषा छँदैछ। यद्यपि यत्तिकै पनि अब अहिले नै पनि मलाई सास बढिरहेको छ या मेरो मुटु ढुकढुक भइरहेको छ भने यसलाई यो रोग नै हो भनेर चिन्ने या यसलाई कसरी परिभाषित गर्न सकिन्छ, यहीँबाट सुरुवात गरौँ न। मुटु रोगका प्रमुख लक्षणहरूमा छाती दुख्नु, मुटु ढुकढुक हुनु, स्यास्या हुनु, हात खुट्टा जिउ सुनिनु, रिङ्गटा लागेर बेहोस हुनु, यो प्रमुख लक्षणहरू हुन्। तर यी लक्षणहरू मुटु रोगकै हुन्छ भने छैन, अरू कारणले पनि यही लक्षणहरू आउन सक्छ, देखिन सक्छ। जस्तै मुटु ढुकढुकको कुरा गर्नुभयो होइन, मुटु ढुकढुक एउटा कुन व्यक्तिलाई हुन्छ, कति उमेरको व्यक्तिलाई हुन्छ, महिला पुरुष र कुन अवस्थामा हुन्छ, यो सामान्य कारणले पनि हुनसक्छ। जस्तै तपाईँ सुतेर उठ्नुभयो, अचानक कसैले उठाइदियो, या कुनै आवाजले तपाईँ तर्सिनुभयो भने तपाईँको मुटु ढुकढुक हुन्छ। यसको कारण के हुन्छ भने विशेष किसिमको हार्मोन हाम्रो शरीरमा अचानक त्यसको स्तर वृद्धि हुन्छ, उत्पादन बढ्छ, र त्यो हार्मोनको काम हुन्छ मुटुको धड्कनलाई बढाइदिने, रक्तचापलाई बढाइदिने। सो केही असहज परिस्थिति छ, केही डरलाग्दो अवस्था छ, तपाईँ आत्तिनुभयो, तपाईँको हार्मोन बढ्यो। जस्तै हामी इन्टरभ्यू अहिले तयारी गर्दै थियौँ, हाम्रो एड्रिनालिन लेभल अलिकति बढेको होला, त्यसको कारणले ढुकढुक हुने, स्यास्या हुने, त्यो नेचुरल कुरा हो। कोही व्यक्ति राति सुतिरह हुन्छ, सुत्दाखेरि उसले आफ्नो मुटुको धड्कन चाहिँ फिल गर्छ। नर्मली एउटा स्वस्थ व्यक्तिले मुटुको धड्कन चाहिँ फिल गर्नु भएन, त्यो नेचुरली हामीलाई मुटु चलेको सास फेरेको होइन, फिल भयो भने त्यसलाई हामी प्याल्पिटेसन भन्छौँ, मुटु ढुकढुक भएको भन्छौँ। तर मुटु ढुकढुक चाहिँ सामान्य व्यक्तिलाई सामान्य अवस्थामा पनि हुनसक्छ। जस्तै हामी आत्त्यौँ भने यो मुटु ढुकढुक भयो भने नर्मल हो। जस्तै राति सुत्ने बेलामा देब्रेतिर सुत्दाखेरि दुब्लो मान्छेको मुटु अलिकति फिल हुनसक्छ। तर यस्तै अवस्थामा कहिलेकाहीँ रोग पनि लुकेको हुन्छ, गर्भावस्थामा पनि मुटुको धड्कन बढ्छ। जस्तै मेनोपजको बेलामा जब महिलाको उमेर चाहिँ 45 क्रस गर्छ, महिनावारी इरेगुलर हुन थाल्छ, बन्द हुन्छ, त्यो बेला विभिन्न हार्मोनको स्तरमा घटबढको कारणले मुटु ढुकढुक हुने गर्छ। सो मुटु ढुकढुक हुने एउटा सामान्य प्रक्रिया हो, नेचुरल पनि हुनसक्छ, सधैँ रोग हुन्छ भने छैन। तर यदि त्यही मुटु ढुकढुकी यदि असहज परिस्थितिमा भयो, मुटुको चाल अचानक तपाईँको 70 140-150 पुग्यो, मुटुको चाल नियमित हुनुपर्ने प्रति सेकेन्ड एकचोटि एभरेजमा, अनि त्यो ग्याप गर्ने, ढुकढुक ढुकढुक रोकिने अनि फेरि चल्ने, ढुकढुक हुँदाखेरि विभिन्न किसिमको अरू असहजता तपाईँलाई फिल हुनु पर्यो, स्यास्या भयो या छाती दुख्यो या रिङ्गटा लाग्यो, बेहोस भइहाल्छु कि जस्तो फिल भयो भने बल्ल त्यो मुटुको ढुकढुकी मुटु रोगको जस्तो हुन्छ। तपाईँलाई अघि भइराखेको ढुकढुकी अहिले कुरा गरेपछि कम भयो कि भएन, भन्नाले यो नेचुरल थियो।
त्यसैले मुटु रोगका जुन लक्षणहरू छन् हामी कहाँ धेरै बिरामीहरू छाती दुखेर आउनुहुन्छ दसजना बिरामी मैले ओपिडीमा हेरेँ भने झन्डै आठजना नौजनाको छाती दुखेको कारण मुटुको कारणले हुँदैन त्यो अरू कारण हुन्छ मसल पेन हुन्छ मांसपेशीको दुखाइ हड्डीको दुखाइ या यतिकै कसैलाई साइकोलोजिकल पेन पनि हुन्छ ग्यास्ट्राइटिसको अनि मान्छेलाई लाग्छ कि मलाई मुटु रोग नै हो उसलाई तनावको कारणले मुटु ढुकढुक भए हुन्छ तनावको कारणले छातीमा अप्ठ्यारो फिल भएको हुन्छ र उसलाई लाग्छ कि यो मुटु रोग हो र उसलाई डाक्टरले जाँच गरेर हेरिदिए पनि उसलाई कहिलेकाहीँ विश्वास लाग्दैन एउटा डाक्टरपछि अर्को डाक्टर कहाँ जान्छ उसले पनि भन्छ नर्मल हो फेरि तेस्रो कहाँ जान्छ उसले पनि भन्छ नर्मल हो लास्टमा मानसिक रोगी डाक्टर कहाँ जान्छ तर उसलाई केही रोग लागेको हुँदैन उसलाई मुटु रोग पनि लागेको हुँदैन मानसिक रोग पनि लागेको हुँदैन तर उसले डाक्टरबाट एउटा ठोस सजेसन र उसलाई विश्वास आत्मविश्वास आफ्नो बढेको हुँदैन उसलाई सधैँ डाउट लागिराखेको हुन्छ अनि यस्तो कन्डिसन पछि गएर मानसिक अब के अरे रोगमा परिणत हुन्छ त्यसैले लक्षण मुटुको हुने बित्तिकै मुटु रोग हो भने जरुरी हुँदैन निमोनिया टाइफाइडहरू लागेर चाहिँ मुटुमै समस्या पर्छ मुटु रोग लाग्छ भनेर भन्छन् नि मुटु रोगको कारणहरूमा एउटा त मुटुबाटै रिलेटेड कुराहरू हुन्छ जस्तै जन्मजात मुटुको रोग भयो बाथ मुटुको रोग भयो अनि त्यसपछि मुटुको मांसपेशीको रोग हुन्छ भल्ब सम्बन्धी रोग हुन्छ यो टन्सिल भएपछि जुन रुमेटिक हार्ट डिजिज हुन्छ एउटा त मुटुसँग रिलेटेड भयो त्यसै गरी तपाईँको उमेर बढ्दै गर्दाखेरि तपाईँ मुटुको नलीमा ब्लकेज हुने अघि हामी मुटु ढुकढुकको कुरा गर्दैथ्यौँ विभिन्न प्रकारका मुटु रोगहरू हुन्छन् तर कहिलेकाहीँ मुटुभन्दा बाहिरको रोगले पनि मुटुमा असर गर्छ जस्तै कसैलाई रुघाखोकी लाग्यो जस्तै कोभिडको बेलामा हामी देख्यौँ रुघाखोकीले पनि मुटुलाई असर गर्न सक्छ मायोकार्डाइटिस हामी भन्छौँ पेरिकार्डाइटिस भन्छौँ त्यसै गरी अरू अङ्गमा असर भयो भने जस्तै मृगौलामा केही समस्या भयो भने त्यसको असर पनि मुटुतिर आउन सक्छ तर अधिकांश जुन हामी न्युमोनिया या टाइफाइड यिनीहरूले मुटुलाई युजुअल केसमा असर गर्दैन त्यो रेयर कुराहरू हुन् तर युजुअली चाहिँ हामीले मुटुसँगै रिलेटेड कुराहरूलाई मुटु रोग भन्छौँ प्राय भनेपछि मुटु कति संवेदनशील छ भन्दाखेरि अब केही नराम्रै हुनै आँट्दैछ भन्ने किसिमको आफूलाई एउटा आभास भयो भने पनि मुटु धड्किन थाल्छ नि हो त्यो त मैले अघि भने तपाईँको जीवनमा बिहान उठ्नेदेखि राति सुत्ने बेलासम्म होइन र एनी टाइम भनौँ एनी डेज उमेर अनुसार विभिन्न किसिमको हाम्रो जुन एक्टिभिटिजहरू हुन्छ या विभिन्न किसिमको घटनाहरू हुन्छ हामी अवलोकन गर्छौँ या हामी आफै त्यसमा सहभागी हुन्छौँ फिल गर्छौँ यसले के गर्छ भने हाम्रो माइन्डलाई पहिला असर गर्छ हाम्रो मस्तिष्कलाई पहिला प्रभावित गर्छ हामीले केही कुरा देख्यौँ तपाईँ देख्नुभएको छ कोही ब्लड देखेर मान्छे बेहोस हुन्छ रगत बगेको देख्यो भने एक्सिडेन्ट भएको देख्यो भने मान्छे बेहोस हुन्छ किन हुन्छ किनभने त्यो दृश्यले उसको मस्तिष्कमा एक किसिमको यस्तो इन्भाइरोमेन्ट उत्पन्न गर्छ यस्तो हार्मोनहरू त्यो बेला सेक्रेट हुन थाल्छ हामी त्यसलाई भ्याजोभ्यागल सक भन्छौँ त्यो भनेको के हो भने त्यो परिस्थिति देखेपछि उसको मस्तिष्कले विशेष किसिमको हार्मोन उत्पन्न गर्छ जसलाई पारासिम्पेथेटिक एक्टिभिटी भनिन्छ त्यो हार्मोनले अचानक हाम्रो ब्लड प्रेसरलाई घटाउने हाम्रो मुटुको धड्कनलाई घटाउने मान्छे एकछिनको लागि अचेत हुनसक्छ भन्नाले हाम्रो प्रत्येक एक्टिभिटिज मस्तिष्क थ्रु मुटुमा असर गर्छ र मुटुमा मात्रै असर गरेको हुँदैन अहिले यहाँ एउटा भनौँ न सर्प हामी देख्यौँ या भुइँचालो आयो त्यसको कारणले हाम्रो शरीरमा त केही एक्सन के अरे हामीले केही रिएक्ट गर्छौँ नि जसको कारणले हार्मोनहरू उत्पन्न जुन बढ्यो त्यसले गर्दा मुटुलाई पनि प्रभावित गर्यो हाम्रो हातखुट्टा पनि काम्न थाल्छ नि किन त्यो हार्मोनको इफेक्ट हो मुटु पनि फास्ट भयो बिपी बढ्यो स्यास्या हुन थाल्यो यो सबै फेरि नेचुरल कुरा हो हामीलाई प्रकृतिले एउटा गिफ्ट दिएको हो तर हामी त्यो बुझ्दैनौँ गिफ्ट किन दिएको भने अब यहाँबाट भाग्नु पर्यो हामीले होइन यहाँ केही यस्तो क्राइसिस छ दुर्घटना हुनेवाला छ अब हामी यहाँबाट भाग्नु पर्यो भाग्नको लागि हाम्रो शरीरमा हाम्रो ब्लड प्रेसर बढ्नु पर्यो हाम्रो मुटुको धड्कन अहिले 70 से 140 पुग्नु पर्यो भाग्नको लागि स्पिडमा भाग्नु पर्यो ज्यान जोगाउनु छ अनि प्रकृतिले यस्तो गिफ्ट दिएछ कि त्यो हार्मोन विदिन सेकेन्ड सेकेन्डभित्रै
यति लेभलमा पुग्छ कि हाम्रो धड्कन एक सेकेन्ड भित्रै 70 एक सय 40, ब्लड प्रेसर 120 एक सय 80, अनि हाम्रो रक्त सञ्चार बढ्छ र हामी दौड्न थाल्छौँ र त्यो दौड्न सक्छौँ। नत्र एउटा सुतेको व्यक्तिलाई तपाईँ अचानक दौड्न भन्नुहोस् उसले सक्दैन, किनभने उसको सम्पूर्ण सिस्टम चाहिँ आराम गरिरहेछ, रेस्टमा छ। तर यो प्रकृतिकै एक्स रिए भनौँ न एउटा गिफ्ट हो कि हाम्रो शरीरलाई त्यसरी बनाइएको छ हार्मोनको भनौँ न मेकानिजमले, तर धेरैले यसलाई रोगको रूपमा लिनुहुन्छ तर यो रोग होइन। हस् दर्शकवृन्द, यति बेला हामीसँग कोही कलर जोडिनु भएको छ, विशेष गरी हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले मुटु सम्बन्धी चाहिँ आज हामी विशेष रूपमा कुराकानी गरिरहेका छौँ र यति बेला यहाँहरूले जहाँबाट भए पनि आफूलाई मुटु रोग सम्बन्धी केही डाउट लागेको छ या केही समस्याबाट गुज्रिरहनु भएको छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कल गरेर प्रत्यक्ष रूपमा डक्टरलाई नै आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। अहिले हामीसँग कोही दर्शक यति बेला सम्पर्कमा जोडिनु भएको छ भनेर हामीले एमसिआरबाट जानकारी आएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म सूर्य डाङ्गी बोल्दैछु यहाँ घट्टेकुलोबाट। हजुर, यहाँको समस्या के थियो? मेरो समस्या चाहिँ अहिले के छ भने यो मेरो आजभन्दा 10 जति अगाडि एकचोटि मलाई मुटुसँग सम्बन्धित जस्तो रोग लागे जस्तो भएको थियो। त्यतिखेर मैले एकचोटि चेकअप पनि गरेको थिएँ अनि 24 हल्टर चाहिँ राखेर त्यतिखेर चेक गर्दाखेरि एक मिनटमा कुनै बेला चाहिँ 40-45 जस्तो मुटु धड्किने, कुनै बेला चाहिँ 140 धड्किने जस्तो भएको थियो। पछि फेरि डक्टरले चाहिँ मलाई के भन्नुभयो भने यो ग्यास्ट्राइटिससँग सम्बन्धित भएकोले गर्दाखेरि मुटु रोग होइन भनेर भन्नुभयो। अहिले चाहिँ डक्टर अनिलले पनि त्यही कुराहरू भन्नुभएको मैले सुनेँ होइन। हजुर, तर अहिले पछिल्लो समय फेरि यतिखेर चाहिँ जस्तो त्यो मुटुकै छेउमा चाहिँ मेरो डायफ्राम जस्तोमा चाहिँ केही भाइब्रेट गरे जस्तो, भिटिटी भिटिटी भाइब्रेट गरे जस्तो, स्पेसली चाहिँ उक्किँदा भन्दा बसेको बेलामा चाहिँ त्यो भाइब्रेट भयो जस्तो फिल हुन्छ मलाई, अलिक असहज नै भइसकेको। हजुर, असहज एकदमै धेरै होइन तर इरेगुलारिटी, रेगुलरली त्यस्तो हुँदैन। कुनै कुनै बेला बसेको बेलामा स्पेसली कुर्सीमा बस्दाखेरि चाहिँ बसेको पोस्चरमा चाहिँ मुटु भएको ठाउँ, मुटु भएकै ठाउँदेखि ठ्याक्कै तल अलिकति भाइब्रेट भयो जस्तो फिल हुन्छ मलाई रेगुलरली। लौ, 1-2 भयो, मैले अब त्यस्तो सिभियर पनि नभएकोले गर्दा चेक पनि गर्न गएको छैन। यो मुटु रोगसँग सम्बन्धित हो कि अथवा अन्य के हो एकचोटि अब तपाईँको सोध्नु मन लागेर। उमेर के हो? उमेर मेरो उमेर अहिले 33 हो। यस्तो छ, म तपाईँको जुन 10 पहिला होल्टर गर्नुभएको थियो नि, त्यो होल्टर हामीले 24 गर्दाखेरि त्यसमा राति सुतेको बेलाको पनि रेकर्ड हुन्छ र दिनमा हामीले भर्याङ चढेको सबै रेकर्ड हुन्छ होइन। सो सुतेको बेलामा एउटा सामान्य व्यक्तिको मुटुको धड्कन 40 पुग्नु भनेको एकदम नेचुरल हो, यो कुरा एक रोग होइन। अनि फेरि हामी जब हिँड्छौँ माथि भर्याङ चढ्छौँ त्यो बेला 135-40-50 पुग्न सक्छ र त्यो बेला तपाईँको एज एकदम कम थियो, अर्थात् 150 मुटुको धड्कन तपाईँको हुनु भनेको यो मुटु रोगको कारणले बुझिँदैन। सो लोअर 40 र माथिको 140-150 तपाईँको नेचुरल हो, त्यसैले त्यो बेला डाक्टर साहबले तपाईँलाई नर्मल छ यो मुटुको धड्कन, तपाईँलाई त्यो ढुकढुकी भएको कुनै रोगले गर्दा होइन भनेर भन्नुको कारण चाहिँ त्यो छ। अब ग्यास्ट्राइटिसले पनि मान्छेलाई त्यो पेल्पिटेसन हुन्छ, यो हाम्रो किताबी ज्ञान छैन, किताबमा यसरी लेख्दैन, यो कुराहरू लेखिएको छैन, तर प्र्याक्टिसमा हामी दैनिकी धेरै यस्तो बिरामीहरू हेर्छौँ कि ग्यास्ट्राइटिसको समस्या बढी भएको बेलामा उसको मुटुको ढुकढुकी अलिकति असहज हुन्छ र ग्यास्ट्रिकको औषधि खाएको बेलामा सजिलो हुन्छ। डाक्टर साहबले भनेको कारण चाहिँ त्यो होला र यस्तो बेलामा तपाईँलाई ग्यास्ट्रिकको औषधि खाएपछि तपाईँलाई सजिलो पनि फिल गर्नुभएको होला। अब अहिले जुन तपाईँको समस्या भइरहेछ जुन डाइफ्रामको कुरा गर्नुभयो, त्यो भाइब्रेसन मैले बुझेअनुसार त्यो मसल भाइब्रेट गरेको हो तपाईँको, त्यो मुटुको भाइब्रेसन होइन। मुटुको भाइब्रेसन हुँदाखेरि त्यो तपाईँले यो असहजता यो सेन्टर अफ चेस्टमा मुटु एकैचोटि ढुक ढुक ढुढुक यस्तो फिल हुन्छ र तपाईँलाई त्यो असहज अलिक फरक हुन्छ र यहाँ जुन तपाईँले लेफ्ट देब्रेतिर भन्नुभयो अलिकति हार्टभन्दा मुनि यहाँ अलिकति भाइब्रेट हुने यस्तो चाहिँ मसल भाइब्रेसन हुन्छ। धेरै डाउट लाग्छ आफूलाई, शङ्का लाग्छ भने तपाईँ होल्टर फेरि रिपिट गर्न सक्नुहुन्छ। तर यो लक्षण मैले बुझ्दाखेरि रिपोर्ट छैन अहिले सामुन्नेमा, तर बुझ्दाखेरि यो तपाईँको अहिले भएको कुरा यो मुटुसँग सम्बन्धित होइन, तर तपाईँ यसलाई वाच गर्नुहोस् र यदि यो सिम्टम्स बढ्छ र यस्तो भाइब्रेट गर्ने बेलामा यहाँ छाती पनि अलिकति अप्ठ्यारो जस्तो फिल भयो, ढुकढुक यस्तो फिल भयो भने तपाईँ चेकअप गर्न जरुरी होला।
दर्शकवृन्द, यहाँहरूले हामीलाई टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। साथसाथै न्युज स्ट्यान्ड फर टेलिभिजनको पेजमा पनि यहाँहरूले आज हामीले विशेष गरी मुटु रोग सम्बन्धीकै विषयमा कुराकानी गरिरहेका छौँ र मुटु रोगसँग सम्बन्धित कुनै पनि समस्या वा जिज्ञासा छन् भने हामीलाई कमेन्ट मार्फत पनि आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। यति बेला हामीलाई हाम्रो न्युज 24 टेलिभिजनको कार्यक्रम हेलो डक्टर लाइभ हेरेर चाहिँ सरोज अधिकारीजीले हातखुट्टा झमझमाउने भइरहन्छ भनेर प्रश्न गर्नुभएको रहेछ। डक्टर साहब, यसमा चाहिँ खासमा यो मुटु रोगसँगै सम्बन्धित हो या के हो, के कारणले गर्दा हातखुट्टा झमझम गर्ने प्रायः मुटु रोगको कारणले हुँदैन, तर हामी यस्तो पेसेन्ट धेरै हेर्छौँ किनभने अब हाम्रो मुटु रोगीलाई पनि हातखुट्टा झमझम हुने समस्या हुन्छ र प्रायः हामी यस्तोमा भिटामिन्सहरूको कमी देख्छौँ, भिटामिन डी, भिटामिन बी 12, अरू भिटामिन्सहरूको मिनरल्सहरूको कमी हुन्छ र यस्तो बेलामा त्यो भिटामिन्सहरू खाएर अधिकांशलाई ठिक हुन्छ। सो तपाईँसँग दुईवटा अप्सन छ, कि त भिटामिन्स चेक गर्न सक्नुहुन्छ, अलि महँगो टेस्ट हुन्छ, या तपाईँ आफै यतिकै सम्बन्धित भएन, तपाईँ सरोज अधिकारी चाहिँ ढुक्क हुँदा हुन्छ मुटु रोगसँग यो सम्बन्धित भएन, आफूले भिटामिनहरू चाहिँ मजाले प्रयोग गर्नुहोला। दर्शकवृन्द, यति बेला हामीसँग अर्को एकजना दर्शक पनि फेरि जोडिनु भएको छ कल मार्फत। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम? मेरो होम प्रसाद अधिकारी। हजुरको समस्या के छ? हामीसँग विशेषज्ञ डाक्टर नै यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो समस्या राखिदिनु होला कृपया। ल ल, म त्यही भएर डाक्टर मुटु अनिसँग समस्या राख्छु भनेर। हजुर भन्नुहोस् सर, भन्नुहोस् हजुर, समस्या भन्नुहोस्। म होम प्रसाद अधिकारी। हजुर नमस्कार, भन्नुहोस् के छ? मेरो होम प्रसाद अधिकारी। हजुरको समस्या बताइदिनुहोस् प्लिज। ल, सबभन्दा पहिला डाक्टरलाई नमस्कार। डाक्टर नमस्कार। नमस्कार नमस्कार। अनि म सात वर्ष अगाडि मेरो 7 वर्ष अगाडि ब्लड टेस्ट भएको थियो डाक्टर। म समस्या भनिरहेको छु त, म सुनिरहेको छु हजुर, भन्नुहोस् त, भने एक सुरमा भनिदिनु पुरै समस्या एक सुरमा भनिदिनुहोस्। ल ल, मेरो 7 वर्ष अगाडि एउटाजना ब्लकेज भएर मैले गङ्गालालबाट स्टेम राखेको। हजुर। अनि अहिले स्टेम राखेको छु एउटा, अनि म 6-7 महिना 7-7 महिनामा चाहिँ म आएर चाहिँ मैले गङ्गालालको हाम्रो डक्टर मर्मा हजुर होमजी एकचोटि हजुरको टिभीको अडियो चाहिँ अफ गरिदिनुहोस् न प्लिज। एकदमै कोलाहल आइरहेको छ, हजुरको टिभीको अडियो अफ गरेर अनि क्वेशन सोध्नु न है। भन्नुभएको केसी ज्यू डाक्टरसित तपाईँले चाहिँ मैले चेकअप गराइरहेको छु, अनि मेरो साथीहरूको 5-6 वर्ष पुगिसकेपछि फेरि ब्लड टेस्ट भएको छ, तर मेरो हजुर भन्नुहोस्। अनि त्यसपछि चाहिँ अहिले मलाई त्यो गराउन मन लाग्छ, तर डाक्टर साहबहरू चाहिँ ब्लड टेस्ट गर्दाखेरिमा पर्दैन भन्नुहुन्छ, अनि मैले हजुरको सल्लाह यस्तै सुनेर बिहानमा चाहिँ ओमेगा 3 को लागि त्यो आलसको चाहिँ धुलो खाली पेटमा चाहिँ एक चम्चा खानपिन गरेको छु हजुर, अनि कहिले काहीँ चाहिँ मैले बोकाको मासु पनि कहिले काहीँ लिन्छु, अरू चाहिँ घिउ त मैले लिँदिनँ, त्यस कारण चाहिँ यो मेरो 7 वर्ष भइसक्यो हजुर। साथीहरूले एकपल्ट फेरि चाहिँ देखाउँ देखाउ भन्छ नि, त्यो देखाउनु पर्ने होला किन होला, देखाउनु पर्यो भने कहाँ देखाउनु पर्ने होला भन्ने मेरो समस्या। म बुटोलबाट, मेरो 72। ल होमजी, हजुरको के छ भने हजुरले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ जुन धेरैजनालाई बुझ्न जरुरी छ, कि एकचोटि हार्टको समस्या भयो, मानौ कि हार्ट अट्याक भयो या ब्लकेज भयो र स्टेन्ट हालियो, त्यस्तो व्यक्तिले के कस्तो प्रिकसन लिने हो जसबाट उसलाई पछि गएर हार्टको प्रब्लम नहोस्। एकदमै धेरैजनालाई यो बुझ्नुपर्ने भनौँ न विषय हो। यसमा के छ भने सबभन्दा पहिला तपाईँले वर्षमा एकपटक चाहिँ चेकअप गर्न जरुरी हुन्छ। तपाईँले हार्टको चेकअप र आफ्नो जेनरल चेकअप चाहिँ वर्षमा एकपटक अनिवार्य मान्नुहोस्, मिल्छ भने 2 पटक जेनरल चेकअप चाहिँ हुनु पर्यो, कि तपाईँको कोलेस्ट्रोल के छ, ब्लड प्रेसर के छ, किडनी फङ्सन के हो, तपाईँको मुटुको पम्पिङ कस्तो छ, इसिजीमा के छ, यो चाहिँ नियमित वर्षमा तपाईँले चेकअप गर्नुपर्छ। र म प्रिफर गर्छु जसलाई स्टेन्ट हालेको छ वर्षमा 2 पटक चाहिँ चेकअप हुनु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ चुरोट खानु भएन, मदिरा सेवन गर्नु भएन र औषधि चाहिँ एकचोटि अट्याक भइसकेपछि या ब्लकेज स्टेन्ट लागिसकेपछि या बाइपास सर्जरी भइसकेपछि फेरि घटना नघटोस् भनेर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको औषधि हो।
रगत पातलो गर्ने औषधि जुन एस्पिरिन हुन्छ, कोलेस्ट्रोल औषधि घटाउने औषधि हुन्छ एटोरवास्टेटिन रुजुवास्टेटिन, यी औषधिहरू निरन्तर नबिराइकन खानुपर्ने हुन्छ सबै बिरामीले, जबसम्म कुनै अरू समस्या छैन यो निरन्तर खाइराख्नुपर्ने। र सँगसँगै प्राय प्र्याक्टिसमा हामी के देख्छौँ भने एउटा हार्ट एट्याक भएको बिरामीले एभरेजमा 3-4 थरीको औषधि हुन्छ, मुटुको पम्पिङ बढाउने, ब्लड प्रेसर प्राय मान्छेको सँगसँगै हुन्छ, सुगर हुन्छ। सो यो सबै कुराको राम्रो नियन्त्रणको लागि औषधि खानु पर्यो, चेकअप गर्नु पर्यो, चुरोट मदिरा सेवन गर्नु भएन, वाकिङ एक्सर्साइज रेगुलर गर्नुपर्छ, र त्यसपछि तपाईँको भनौँ न स्ट्रेस प्रिभेन्ट गर्नु पर्यो, तौल बढाउनु भएन, र यति कुराहरू यदि कोही व्यक्तिले गर्यो भने अब एट्याक हुने, फेरि ब्लकेज बढ्ने, फेरि स्टेन्ट हाल्नुपर्ने, फेरि बाइपास गर्नुपर्ने सम्भावना एकदमै न्यून हुन्छ। मैले आफ्नै प्र्याक्टिसमा भनौँ न 12 वर्षदेखि मैले यति ठुलो सङ्ख्यामा स्टेन्ट हालेको बाइपास गरेको बिरामीहरू हेर्दाखेरि सबैलाई त्यही शङ्का हुन्छ कि फेरि हुने हो कि फेरि समस्या हुने हो कि। तर यदि तपाईँले यो प्रिभेन्सनका जुन तरिकाहरू मैले जुन अघि भने, यदि अक्षरशः पालना गर्नुभयो, खानामा धेरै मोडिफिकेसन चाहिँदैन कि मासु नखाने यस्तो केही छैन, तपाईँ नर्मल खाना खानुहोस्, सबै कुरा सजग रूपमा बस्नुहुन्छ, औषधि खानुहुन्छ भने तपाईँलाई अर्को एट्याकको अर्को ब्लकेजको चाहिँ चिन्ता लिनु पर्दैन। तर चेकअप चाहिँ चाहियो टाइम टाइममा, किनभने कुनै यसमध्ये कुनै पर्सेन्टेजलाई सर्टेन पर्सेन्टेजलाई अरू कारणले वंशानुगत कारणले अरू कारणले यदि मुटुमा ब्लकेज रहे वा हार्ट एट्याक भएको रहेछ भने जीवनशैलीलाई राम्रो गरे पनि त्यो अलि बढ्ने क्रममा हुन्छ, त्यसलाई समयमै पत्ता लगाउनको लागि वंशानुगत अब जन्मजात मुटु रोग हुन्छ नि, त्यो चाहिँ गर्भावस्थामै गरिएको क्रियाकलापले हुने हो या कसरी हुन्छ? त्यो जन्मजात मुटु रोग भनेको विभिन्न कारणले, त्यसमा कारण एक्ज्याक्टली भन्न सकिँदैन, तर प्राय यसलाई इन्भाइरोमेन्टल कारण भनिन्छ, जेनेटिक कारण भनिन्छ। नर्मल मान्छेले जन्मजात भने के बुझ्छ भने जन्मेको बेलामा गर्वमै हुने, तर हामीले त्यसलाई भन्छौँ हेरिडिट्री वंशानुगत। वंशानुगत रोग भनेको हेरिडिट्रीमा सर्ने हो, यो चाहिँ यसको कारणले मुटु रोग पनि लाग्न सक्छ, यसको कारणले प्वालको समस्या पनि हुनसक्छ, मुटुको चाल सम्बन्धी समस्या पनि हुनसक्छ। यो अलिकति बिगर टर्म हो, यसमा एउटै रोग चाहिँ पर्दैन। हस् दर्शकवृन्द, यति बेला फेरि हामीसँग एकजना दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म अरुण बस्नेत बोल्दैछु बिरेन्द्रबाट। हजुरको समस्या के थियो? मेरो समस्या भनेको चाहिँ मेरो प्रेसर छ होइन है, हजुर, म 2 दबाई खाइसकेछु है, तै पनि फेरि त्यो त्यति खासै कन्ट्रोल हुँदैन। खास के रहेछ, अब डाक्टर साहबले बिहान बिहान चाहिँ घुम्न भन्नुहुन्थ्यो होइन, कमसेकम 4-5 किलोमिटर घुम्नुहोस् भनेर भन्नुहुन्थ्यो, त्यही अनुसार अब घुमिन्थ्यो भने अब घुँडा फेरि दुख्नु लाग्यो, घुँडाको प्रब्लम भयो। आज डाक्टर साहबलाई लगेर बिरगन्जमै देखाएँ, उहाँले के भन्नुहुन्छ, अब त धेरै नहिँड्नु, तपाईँको चाहिँ अब हड्डी ख्याउने प्रब्लम देखा परिरहेको छ, अब मलाई कस्तो समस्या भयो, अब हामी एउटा डाक्टर साहबले भन्नुहुन्छ प्रेसर छ सुगर छ भने बढी हिँड्नुहोस्, अब आज घुँडामा समस्या देखायो अनि डाक्टर साहबले भन्नुहुन्छ अब धेरै तपाईँ नहिँड्नु, अब यस्तो एउटा चाहिँ लिमिट एक्सर्साइजहरू छ, एक्सर्साइजहरू गर्नु, अलिअलि हिँड्नु, अनि त्यो दिक्क लागिरहेको थियो, अनि त्यो आज यो टिभीमा यो कार्यक्रम हेरेर पनि हजुर के छ भने हेर्नुहोस्, हजुरको वेट बढी होला, तौल कति छ? मेरो तौल 82 छ हो, सो वेट बढी छ, वेट बढी छ भने अब कुनै न कुनै एउटा टाइममा तपाईँलाई यो जोइन्टको प्रब्लमहरू आउँछ। अब के भयो भने हामी पहिला सतर्क भएनौँ, वेट कम हुनुपर्छ भने सतर्क भएनौँ, अब के भयो भने मोटोपनाको कारणले सुगर प्रेसर कोलेस्ट्रोल र अबको 10-20 वर्षपछि भनौँ न अरू रोगहरू हुन्छ, र सँगसँगै जोइन्टको पनि समस्या भयो, मोटोपनाको कारणले हिँड्न चाहिँ मन लाग्दैन, स्याहा हुन्छ, यो चाहिँ अब एउटा भनौँ न जटिलताको स्टेजमा भयो। हुँदैन सर मलाई होइन, हजुर, हिँड्न पनि म मजाले हिँड्थेँ, बिहान 2-2.5 घन्टासम्म पनि हिँड्थेँ, अब युवा साथी हुनुहुन्थ्यो हामी दुईजना मजाले हिँड्थ्यौँ, त्यस्तो प्रब्लम थिएन, अनि घुँडामा दुख्यो होइन, अनि देखाउनु गएको तर सिस्टम आइरहेको छ। म भन्दैछु हजुरको कुरा, सो के छ भने अब तपाईँले वाकिङ नगरेर एउटा हेल्दी लाइफको कल्पना गर्न सक्नुहुन्न,
तपाईं टेम्पोररी केही हप्ता केही भनौं न दुई चार हप्ताको लागि जोइन्टलाई सजिलो पार्नको लागि तपाईंले रेस्ट गर्न सक्नुहुन्छ तर तर तपाईं भनौं न लङ टर्ममा तपाईं नहिडेर तपाईंले आफ्नो स्वास्थ्यलाई हेल्दी बनाउन सक्नुहुन्न कुनै पनि एंगलबाट त्यसैले हामीलाई हिड्न त पर्ने नै हो अहिले तत्काल केही समय तपाईं कम हिड्नुस् डाक्टरको सल्लाह अनुसार तर जोइन्टको प्रब्लमलाई पहिला ठीक गर्नुस् अरु के उपाय हुन सक्छ र कति दिनपछि म हिड्न सक्छु डाक्टर साहबसँग कुरा गर्नुस् पेन किलर औषधिहरु नखानु होला अरु उपायबाट यो जोइन्टलाई ठीक गर्ने प्रयास गर्नुस् र त्यसपछि तपाई हिड्न सुरु गर्नुस् र तपाईको पुरानो पहिलो क्वेशन के थियो भने तपाईको ब्लड प्रेसर कन्ट्रोलमा छैन हो अहिले तपाई हिड्न सक्नुहुन्न धेरै हिडेर तपाईले रक्तचापलाई धेरै घटाउन सक्नुहुन्न अहिले तर तपाई औषधिलाई अहिले एडजस्ट गर्न सक्नुहुन्छ औषधिको मात्रालाई अहिले बढाइदिनुस् कि तपाईं नहिडेसम्म औषधिले त्यो ब्लड प्रेसरलाई कन्ट्रोल गरोस् डाक्टरलाई सम्पर्क गर्नुस् आफ्नो ब्लड प्रेसर कललाई जचाउनु भएको छ उहाँसँग भेटेर बीपीको औषधि राम्ररी एडजस्ट गर्नुस् र बिस्तारै अहिले होइन तपाईं अर्को एक दुई वर्ष तीन वर्ष चार वर्षमा तपाईंले आफ्नो वेट घटाउनु पर्यो र जोइन्टलाई पनि बेटर गर्नु पर्यो यता मेहनत गर्न थाल्नुहुन्छ भने यतिकै औषधिले तपाईको ब्लड प्रेसर अब राम्रो कन्ट्रोल हुन्छ र फेरि तपाई औषधि घटाउन सक्नुहुन्छ अब अल अफ सडन तपाईले आज जोइन्टको प्रब्लम भयो हिड्न सक्नु भएन प्रेसर कन्ट्रोल छैन तपाईले प्रब्लम धेरै देखिरहनु भएको छ तर यस्तो बेलामा तपाई अलि धैर्य गर्नु केही समयको लागि खाना कन्ट्रोल गर्नुस् कि तपाईको वेट घटोस् अलिअलि अब जोइन्टको प्रब्लम सोल्भ गर्दै बीपीको औषधि मिलाएर केही समयपछि तपाईको सजिलो हुन थाल्छ र तपाई आफ्नो प्रब्लमबाट निस्कन सक्नुहुन्छ अलि टाइम लाग्छ यसमा अलि धैर्यले अगाडि बढ्नु पर्ला धन्यवाद सर आज फर्स्ट उठ नै रहेछ भन्नुको सुरुवात नै हो तपाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्नु ल ऑल द बेस्ट थ्यांक यू हस यहाँलाई धेरै धेरै धन्यवाद यति बेला अर्को दर्शक पनि यति बेला हामीसँग फेरि जोडिसक्नु भएको भएको छ नमस्ते कहाँबाट को बोल्दै हुन्छ यहाँको शुभ नाम नमस्कार सर नमस्कार म ढापाबाट सर हजुर भन्नुहोस् मेरो मिसेसको प्रेसर हाई हुन्छ अनि हजुरले नै दबाई चलाइदिनु भएको थियो सिलिकन एक्सेल हजुर करिब आठ नौ वर्ष भयो दबाई खान थालेको हजुर हजुर तर प्रेसर चाहिँ हाई भइरहन्छ के हो र सर यस्तो छ सेलोकेन औषधि जुन हामीले दिएका छौँ त्यो मेटोप्रोलोल औषधि हो यो औषधि प्राय उच्च रक्तचापको लागि चलाइँदैन यो औषधि मुटु ढुकढुक भयो या मुटुको धड्कन बढेको छ भने हामी चलाउँछौँ सो त्यो बेला सायद उहाँको प्रेसर त्यति हाई थिएन मुटुको ढुकढुकी थियो मुटुको धड्कन बढी थियो त्यसैले चलाइएको होला र अब यो सात आठ वर्ष भइसक्यो उहाँको उमेर बढ्दै गयो अरू केही रिस्क फ्याक्टर भएको होला जसको कारणले अब उच्च रक्तचाप पहिले पनि यही हो हो तर प्रेसर पहिलाभन्दा अहिले बढेको छ भने बुझ्नु पर्यो अब त्यसको लागि छुट्टै पनि तपाईँले औषधि एड गर्नुपर्ने हुन्छ या सेलोकेनलाई हटाएर अर्को औषधि हाल्नुपर्ने हुन्छ तपाईँ एकचोटि त्यही नजिकमा कुनै डाक्टर साहबलाई भेट्नुहोस् सम्पर्क गर्नुहोस् र ब्लड प्रेसरको औषधि चाहिँ तपाईँले अलि एडजस्ट गर्नुपर्छ सेलोकेनलाई अलिकति मोडिफाई गर्नु पर्यो या त्यसमा कुनै औषधि एड गर्नु पर्यो सेलोकेन औषधि यो मेटोप्रोलोल ब्लड प्रेसरको लागि मेन औषधि होइन त्यसैले गर्मीको सिजनमा कम हुन्छ के भएको सही कुरा हो गर्मीमा जब हाम्रो ब्लड प्रेसर हिट एक्सपोजरले जब गर्मी हुन्छ नि गर्मीले के गर्छ भने यो रगतको नलीलाई वाइड गरिदिन्छ भन्नाले यसको भोल्युम बढायो यसको आयतन बढ्छ जसको कारणले यो भित्रको प्रेसर घट्यो अब जाडोमा के हुन्छ भने यो खुम्चिन्छ खुम्चिएको कारणले त्यहाँ प्रेसर बढ्यो सो गर्मीमा प्राय व्यक्तिको ब्लड प्रेसर घट्छ धेरैको र जाडोमा बढ्छ यो नेचुरल फेनोमेनन बुझ्नु पर्यो सबैलाई यो लागु हुँदैन हामी गर्मीमा ब्लड प्रेसर बढेको र जाडोमा घटेको पेसेन्ट पनि हेर्छौँ तर सामान्यतया गर्मीमा घट्ने गर्छ र जाडोमा बढ्छ यसले गर्दा उपचारमा अलिकति फरक हुन्छ कहिलेकाहीँ कसैको औषधि घटाउनु पर्ने र जाडोमा फेरि बढाउनु पर्ने पनि हुन्छ हजुर म्याडमको एकचोटि ब्लड प्रेसरको लागि औषधि थप गर्न सम्पर्क गर्नु होला ए हुन्छ म लिएर हजुर धन्यवाद दर्शकवृन्द यति बेला हामीलाई निरन्तर रूपमा कल पनि आइरहेको छ आज मुटु रोग सम्बन्धी विषयमा कुराकानी गरिरहेका छौँ हामीले मुटु रोग सम्बन्धी समस्या वा जिज्ञासा केही छन् भने यहाँहरूले तल दिएको स्क्रिनमा हामीलाई सम्पर्क पनि गरेर प्रत्यक्ष रूपमा डक्टरसँग कुराकानी पनि गर्न सक्नुहुनेछ साथसाथै हाम्रो न्युज 24 टेलिभिजनको पेजमा पनि यहाँहरूले कमेन्ट मार्फत पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ यसै क्रममा एकजनाले प्रेसर र कोलेस्ट्रोलले चाहिँ एकदमै धेरै सताएको भनेर भन्नुभएको छ डक्टर साहब उहाँलाई के सुझाव दिन चाहनुहुन्छ
अब यस्तो छ, प्रेसर र कोलेस्ट्रोलले अधिकांश मान्छेलाई सताउँदैन। प्रेसर र कोलेस्ट्रोल साइलेंट डिजीज हो र यसले चाहिँ के गर्छ भने भित्रभित्रै समस्या निम्त्याउँछ र आज होइन पछि गएर समस्या निम्त्याउने। आज प्रेसर कोलेस्ट्रोल या सुगर यस्तो रोग लाग्यो भने पछि गएर रोग लाग्ने हो। धेरै भनौँ न थोरै बिरामीलाई मात्रै लक्षण हुन्छ टाउको दुख्ने, गाह्रो हुने, कोलेस्ट्रोलको त कुनै लक्षणै हुँदैन। त्यसैले धेरैलाई सताएको अर्थ के हुनसक्छ भने उहाँलाई औषधि धेरै खानु पर्यो या कन्ट्रोल भएको छैन, उहाँ बिरामीको पीड चाहिँ त्यो हुन्छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने या प्रेसरले अरू केही हुने चाहिँ धेरै कम व्यक्तिलाई हुन्छ। र यसमा हामीले बुझ्नुपर्ने के हो भने हामीले जुन प्रेसर कोलेस्ट्रोलको उपचार गरिरहेछौँ त्यो पछिको लागि गर्दैछौँ। आजको 10 वर्ष 20 वर्ष पछि मलाई मुटु रोग नलागोस्, मृगौलाको रोग नलागोस्, ब्रेनको डिजिज नलागोस्, पक्षाघात मस्तिष्कघात नहोस् भनेर हामीले यसको उपचार गर्ने हो। यसले सताउँदैन, यसले फ्युचरमा सताउने कुरालाई अहिले रोक्ने हो। लक्षणै देखिँदैन भन्नुभयो, कसरी थाहा पाउने त अनि लक्षणै नदेखिने नापेर? त्यसैले यो ब्लड प्रेसर भनेर जबसम्म तपाईँ नाप्नुहुन्न तपाईँ मिस गर्नुहुन्छ। कोलेस्ट्रोल जबसम्म तपाईँ नाप्नुहुन्न तपाईँ यसलाई मिस गर्नुहुन्छ। तपाईँले रगत चेक गर्नु पर्यो वर्षमा एकचोटि कम्तीमा। 20 वर्षभन्दा माथि हुनुहुन्छ भने एकचोटि चेक गर्नुहोस्। हाई छ, बोर्डरमा छ भने पटक पटक चेक गर्नुहोस्। एकदमै नर्मल छ भने तपाईँ 2 वर्षमा पनि चेक गर्न सक्नुहुन्छ। अब जस्तै ब्लड प्रेसर त सजिलैसँग नाप्न सकियो, त्यसमा खर्च पनि लाग्दैन। त्यो त एउटा नर्मल व्यक्ति जब भनौँ न 16-17 वर्षको हुन्छ उसले आफ्नो अरू कन्डिसन हेरेर महिनामा एकपटक या 2 महिना 3 महिनामा एकपटक बिपी चाहिँ नापिराख्नुपर्छ। त्यो नापेर पत्ता लगाउने हो। हस्, यति बेला हामीसँग फेरि कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुन्छ, यहाँको समस्या राखिदिनु होला। हेलो, नमस्कार दर्शक। नमस्कार, म विष्णु नेउपाने भने खुमलटारबाट। हजुर हजुर, मेरो समस्या के थियो भने हजुरको यो अलिक शरीरमा चिटचिट पसिना आइरहेको छ, खास गरी त्यो थाइरोइड टेस्ट गर्दाखेरि चाहिँ T3 र T4 चाहिँ ठिक छ, TSH चाहिँ 9 जति देखाएको छ। हजुर, म हजुरलाई मैले बुझेँ तपाईँ हजुरको प्रश्न के छ भने तपाईँलाई अलिक हाइपोथाइरोइडिजम जस्तो छ। TSH 9 पुग्नु भनेको हाइपो भयो, अर्थात 5 लगभग नर्मल मानिन्छ, 5-10 भनेको बोर्डर लाइन भयो। हेरी हेरी औषधि चलाउनु पर्छ, 5-10 सबैलाई चलाइँदैन, केही अरू फ्याक्टरहरूको आधारमा चलाइन्छ। 10 माथि गयो भने प्रायः सबैलाई चलाइन्छ। तपाईँको 9 छ भने तपाईँ थाइरोइडको लो डोजको औषधि खाने नजिक हुनुहुन्छ, त्यसको लागि तपाईँ कुनै डक्टरलाई देखाएर सल्लाह लिन सक्नुहुन्छ। तर तपाईँले जुन पसिना आउने कुरा गर्नुभयो यो यस्तो थाइरोइडमा हुँदैन, हाइपर थाइरोइडमा पसिना आउँछ। जस्तै तपाईँको यदि TSH लो भएको भए 1 पनि मुनि 0.01, 0.1 यस्तो भएको भए तपाईँको जुन रेन्ज जुन देखि दिएको हुन्छ नि 0.5-4.9 नर्मल भयो भने लो भएको भए TSH यो हाइपोथाइरोइडिजम हुन्थ्यो। त्यसमा पसिना आउँछ, मुटु ढुकढुक हुन्छ, बेचैनी हुन्छ, वेट घट्छ, त्यो हाइपोथाइरोइडिजम तपाईँलाई होइन, हाइपो हो। हाइपोले पसिना आएको होइन, यो पसिना आएको अरू कारणले हुनसक्छ। र पहिला हामीले पसिना आयो भने मुटु रोगको एकदमै हाई सस्पिसन गर्थ्यौँ, तर तपाईँको अब अरू लक्षण नभएको कारणले यो चाहिँ सामान्य नै होला भने जस्तो लाग्छ मलाई सुन्दाखेरि। अरू छाती दुख्ने समस्या छैन, मुटु ढुकढुक हुने समस्या छैन, स्यास्या छैन भने यो पसिना आउने सामान्य कारणले हुनसक्छ। तर तपाईँ थाइरोइडको जब जचाउनुहुन्छ त्यही बेला यो कुरा पनि राख्नु होला डाक्टर साहबसँग, उहाँहरूले यसको केही थप फर्दर चेक गर्नुपर्ने रहेछ भने उहाँहरूले गरेर हेरिदिनुहुन्छ। हेमोग्लोबिन कति छ, तपाईँको मुटुको अवस्था के छ, यदि 40 कट्नु भएको छ भने मुटुको अवस्था के छ, त्यो पनि एउटा सामान्य हेर्नुभयो भने ठिक होला। र थाइरोइडको तपाईँ आफ्नो उपचार प्रक्रियामा जान सक्नुहुन्छ। मुटुको कुन हेर्ने डाक्टर? हजुर, मुटुको कुन चाहिँ चेकअप गर्ने होइन, मुटु रोग तपाईँ पहिला डक्टरलाई देखाउनुहोस्, नजिकको फिजिसियन डक्टरलाई देखाए हुन्छ यो समस्याको लागि। र उहाँले सस्पेक्ट गर्नुहुन्छ भने मात्रै मुटुको जाँच गर्नुहोस्। मुटुको जाँचमा इको पर्न सक्छ, ECG पर्न सक्छ, तर उहाँहरूले सस्पिसन गर्नुभयो भने मात्रै गर्नुहोला, नत्र पसिना आयो मात्रैमा हामीले चेकअप गर्नुपर्छ भने जरुरी छैन। TSH को दबाई खानु पर्दैन अहिले? यो सम्भावना छ, किनभने तपाईँ 10-5 माथि हुनुहुन्छ र 10 नजिक हुनुहुन्छ,
तपाईं एउटा फिजिसियन डाक्टरलाई यसको लागि सम्पर्क गर्नुस्, उहाँहरूले गाइड गरिदिनुहुन्छ। हस् विपिन जी, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हरेक शनिबार 2-3 बजेसम्म यहाँहरूले हामीलाई हामी हरेक शनिबार सम्बन्धित रोगको विशेषज्ञ डाक्टरलाई बोलाएर प्रत्यक्ष रूपमा यहाँहरूको समस्या सुन्नेछौँ र डाक्टरले पनि सोही अनुसारको सल्लाह दिनुहुनेछ। अब भने डाक्टर साहब, अब जस्तो यति बेला हामीले दर्शकहरूको समस्याहरू सुनिरहँदाखेरि चाहिँ अलिक यो श्वास प्रश्वास सम्बन्धी मोटोपनाहरू पनि रिलेटेड भएको छ। यो मोटोपना भएको व्यक्तिहरूले चाहिँ हिँड्दा हिँड्दै एकदमै श्वास सुवा हुने भनेर भन्नुहुन्छ, उहाँहरूलाई के कस्तो सजेस्ट दिन चाहनुहुन्छ? शारीरिक व्यायाम पनि अहिले कमै भए हुन थालेको छ, सँगसँगै अहिले जङ्क फुड चाहिँ बढी युज हुने कारणले गर्दा पनि यस्तो समस्या उत्पन्न भएको हो या के हो? यो नर्मल मान्छेलाई स्यासा हुने दुईवटा प्रमुख कारण हुन्छ। एउटा चाहिँ मोटोपना, अब तौल बढी भयो भने तपाईँलाई स्यासा हुन थाल्छ। हामी कस्तो देख्छौँ भने 2-3 किलो पनि तौल रिसेन्टली तपाईँको हालसालै यदि बढेको छ भने तपाईँलाई स्यासा हुन थाल्छ 2-3 किलोमा पनि। कोही कोही व्यक्ति त म हेर्छु 1 किलो मात्रै बढेको छ र स्यासा भएको छ त्यसको कारणले। सो एउटा कारण त त्यो हुन्छ, स्यासा हुनु, वेट गेन। र अर्को कारण के हुन्छ भने व्यक्तिको हिँड्ने प्र्याक्टिस छैन। तपाईँ 3 तल्लासम्म सजिलैसँग डेली हिँड्नुहुन्छ भन्नाले तपाईँलाई स्यासा हुँदैन, तर कोही व्यक्ति दिनमा 1 तल्ला मात्रै प्रायः चढ्छ भने उसको चाहिँ 3रो तल्लामा जाँदाखेरि उसलाई स्यासा हुन्छ, अलिकति हिँड्न थाले कि स्यासा हुन्छ। सो यस्तो केसहरूमा प्रायः रोगै लुकेको हुँदैन, यो चाहिँ हाम्रो जीवनशैली र मोटोपनाको कारणले हुन्छ। र अघि जुन जङ्क फुडको कुरा गर्नुभयो, अब त्यो त अब अहिले के छ भने प्रत्येक ठाउँमा रेस्टुरेन्ट खुलेको छ, हाम्रो खानपिन चेन्ज भएको छ, हामी घरमा पनि बाहिरबाट खाना मगाएर खान्छौँ, यो फास्ट फुडहरू खान्छौँ, धेरै किसिमका भनौँ न अहिले आधुनिक अब यो फुडहरू, कोल्ड ड्रिङ्क्स धेरै कुराहरू छ जुन हामी बढेको छ, जसले गर्दा मोटोपना मात्रै होइन व्यक्तिको ब्लड प्रेसर पनि बढेको छ, कोलेस्ट्रोल पनि बढेको छ, सुगर पनि बढेको छ, मुटु रोग पनि बढेको छ। तर दिन प्रतिदिन रेस्टुरेन्टहरूको सङ्ख्या बढ्दैछ। जानकारी छ मान्छेलाई कि यो खानेकुराहरूले समस्या गर्छ, खाना नै औषधिको रूपमा काम गर्न सक्छ, यो कुराहरू थाहा नभएको होइन, तैपनि रेस्टुरेन्टमा जानेको सङ्ख्या बढेको छ। तपाईँ अहिले हेर्नुहोस्, अरू बिजनेस व्यापार त्यति राम्रो नचले पनि रेस्टुरेन्टको व्यापार चाहिँ राम्रै चलेको छ, सदाबहार चलिरहन्छ। यति बेला हामीसँग फेरि कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुन्छ, यहाँको समस्या राखिदिनु होला। नमस्ते, म यहाँ मकनपुर जिल्ला टिस्टुङ पालुङ भन्ने ठाउँको लिलकुमार केसी हो मेरो नाम। नमस्कार। अनि छातीमा चाहिँ त्यो मुटुमा चाहिँ ढुकढुक हान्छ, अनि टाइम टाइममा हान्छ, अनि मलाई चाहिँ के हुन्छ भने सास ठ्याक्कै 1-1.5 मिनट रोक्छ, अनि त्योभन्दा बढी चाहिँ रोक्दैन, त्यति रोक्दा चाहिँ बोल्न ओर्न केही सक्दैन म, अनि घोप्टो परेर सुत्छु, एकछिनमा छोड्छ, अनि म चाहिँ प्रेसरको, कोलेस्ट्रोलको, थाइरोइडको औषधि पनि खान्छु, अनि के कारणले चाहिँ त्यस्तो भएको होला त भनेर सोध्नुलाई डाक्टरलाई। दिदी, हजुरको तौल बढी छ कति छ, मोटो हुनुहुन्छ कि दुब्लो हुनुहुन्छ? म 60 केजीको छु। 60 केजी भनेको त्यति मोटो हुनुहुन्न। हजुरको उमेर कति भयो? उमेर मेरो उमेर चाहिँ 55 वर्ष हो। अब हजुरको उमेरमा मेनोपज को कारणले पनि यस्तो समस्या हुन्छ, जस्तै तपाईँको अब महिनावारी सुक्ने बन्द हुने बेला आइसक्यो होइन, त्यसको कारण सुकिसक्यो हो, त्यसको कारणले पनि हुन्छ। तर हजुरको लक्षण सुन्दाखेरि यो अलिकति मुटुसँग सम्बन्धित मलाई लागिरहेछ, यसमा चाहिँ तपाईँले चेकअप गर्न जरुरी छ, विशेष गरेर मुटुको होल्टर टेस्ट भन्छ, र मुटुको अरू टेस्ट र सँगसँगै एउटा होल्टर टेस्ट गरेर देखाउन जरुरी छ। हजुरको लक्षण अलिकति मुटुको जस्तो हो कि भनेर मलाई शङ्का लागिरहेछ। हजुर चाहिँ समय मिलेको बेलामा नजिकमा, अब हिटौडा हुनुहुन्छ भने चितवनमा मुटु रोगको सुविधा छ, त्यहाँ जचाउन सक्नुहुन्छ हजुर, या हजुरलाई जहाँ नजिक पर्छ मुटुको एकचोटि जाँच चाहिँ गर्नुहोस्। हजुरको केही निस्कियो भने त्यसको उपचार गर्न सजिलो हुन्छ। ल, धन्यवाद। हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यति बेला हामीलाई दर्शकहरूले मुटु रोग सम्बन्धी निकै समस्याहरू राखिरहनु भएको छ, यसै गरी अर्को दर्शक पनि यति बेला हामीसँग फेरि पनि जोडिनु भएको छ। नमस्ते, को बोल्दै हुन्छ, कहाँबाट, यहाँको समस्या के छ त्यो पनि राखिदिनु होला। हजुर हजुर, हेलो हजुर, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म यो बसुन्धाराबाट बोले, म डाक्टर साहबलाई मेरो समस्या राख्न खोजे। हजुर
हजुर त छिमेकी हुनुभयो छिमेकी हुनुभयो भन्नुहोस्। अनि मेरो यो खुट्टा पोल्छ कि डाक्टर साहब है, हजुर हजुर, यो पैतालाहरू हुन्छ नि, पैतालाहरू पोलिया पोलै गर्ने, अनि धेरै पटक पिसाब लाग्ने, अनि तपाईँको वेट एक वर्षमा 74 केजीबाट 65 केजीमा झरेँ कि सर। म हजुरको वेट के अरे ए उमेर कति हो? उमेर अहिले 54 वर्ष सर। अनि सुगर जाँच गर्नुभएको छैन? बल्ल आज अब आज हजुरको यो सुगरको लक्षण जस्तो लाग्यो अनि यो हजुरको वेट घट्नु त्यो सुगरको लक्षण जस्तो लागिरहेछ। सुगर र थाइराइडको जाँच गर्नुहोस्, हजुरको समस्या पत्ता लाग्छ र सँगसँगै हजुरलाई सुगरको कारणले या भिटामिनको कमी भएको छ त्यसको पनि औषधि खानु होला। हजुरको यो पोल्ने एउटा भनौँ न अर्को साइड इफेक्ट हुन जस्तो मानौ, सुगरको असर जस्तो मानौ यसलाई खुट्टा पोल्ने या छुट्टै भिटामिनको कमीले होला। हजुरको सुगर र थाइराइडमध्ये एउटा निस्किन्छ र सँगसँगै केही भिटामिन्सहरू पनि अब जुन डक्टरलाई देखाउनु भएको छ उहाँलाई यो कुरा बताउनुहुन्छ भने उहाँहरूले पक्कै केही भिटामिन्सहरू हजुरलाई प्रिस्क्राइब गर्नुहुन्छ, प्रब्लम ठिक हुन्छ हजुरको। अनि सरलाई भेट्न कहाँ आउनुपर्छ सर? म चाहिँ सुगरको के अरे हेर्दिनँ हजुर, त मेरो मुटुको विषय हो हजुर। नयाँ नजिकमा त्यहाँ अस्पतालहरू छन्, वसुन्धरामा त म पनि वसुन्धरामै बस्छु तर हजुर त्यहाँ नजिकको फिजिसियन डाक्टर साहबहरू चिरायु हस्पिटल छ त्यहाँ देखाउन सक्नुहुन्छ, टिचिङ हस्पिटल छ, धेरै हस्पिटलहरू छ त्यहाँ नजिकमा देखाउन सक्नुहुन्छ। धन्यवाद सर, धन्यवाद। हजुर नमस्कार। दर्शकवृन्द यति बेला फेरि पनि एकजना दर्शक हामीसँग जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म पोखराबाट हो, कविन्द्र नापित। मेरो के छ अलिकति श्रीमतीको केसबाट हो कुराहरूको। हजुर, श्रीमतीको उहाँ अलिकति औषधि त केही खाने भएको छैन, अलिकति के अरे उहाँको केस एउटा केस चाहिँ उहाँको चाहिँ ट्युमरको पनि केस थियो, पहिला हामी केस गरेको थियौँ ब्रेन ट्युमरको है, उहाँको अपरेसन पनि भएको हो दुईचोटि है। अहिले चाहिँ अलिकति बढी पसिना आइरहेको छ शरीरमा, दिउँसो पनि सुत्ने बेला पनि पुरा एकदम पसिना आउने, मुटु चाहिँ अलिक बढी के तपाईँको अलि स्यासै बढी हुने, ढुकढुक हुने अनि स्यासै बढी हुने त्यस्तो हुन्छ डाक्टर साहब। उहाँको उमेर कति भयो? उमेर चाहिँ भयो हजुर 55-58 वर्ष त भइकै गयो। अब यो लक्षण हजुरले जुन भन्नुभएको छ यो 3 वटा कारण हुनसक्छ, एउटा चाहिँ त्यो ब्रेनमा भएको समस्याको कारणले पनि लिङ्क हुनसक्छ पसिना आउने कुराहरू, तर मुटु ढुकढुक हुने र स्यास्या हुने लक्षण र पसिना आउने यो 3 मेनोपोजको लक्षणमा पनि पर्छ, अर्थात् जुन महिनावारी बन्द भएर हार्मोनको गडबडीले हुने लक्षण हो, र सँगसँगै उच्च रक्तचापको कारणले र मुटु रोगको कारणले पनि यो लक्षणहरू हुन्छ। हजुर पोखरामा बस्नुहुन्छ भने त्यहाँ कोही फिजिसियन डाक्टर साहब हुनुहुन्छ या मुटु रोग विशेषज्ञ हुनुहुन्छ भने उहाँसँग पहिला चेकअप गराउनुहोस् र यो समस्याहरू फाइन्ड आउट भइसक्यो भने यसैबाट उपचार ठिक भइहाल्छ, तर यदि भएन भने हजुर आफ्नो पुरानो जुन न्युरोसँग सम्बन्धित डाक्टर साहब हुनुहुन्छ जसले अपरेसन गर्नुभएको छ उहाँलाई यसको बारेमा बताउनुहुन्छ, र कहिलेकाहीँ कुनै पनि रोग निस्केन भने यो एन्जाइटी समस्याले पनि हुनसक्छ है। सो हजुर यो 4 वटा तनाव लिने टेन्सन लिने उहाँलाई त्यस्तो रोग लागेको थियो भने त्यसको कारणले धेरै मनोवैज्ञानिक असर भएको हुन्छ, त्यसैले हजुर यो 4 वटा कुरा हेर्नुहुन्छ भने यो कुनै न कुनैमा फाइन्ड आउट हुन्छ र उहाँलाई सजिलो होला यसको उपचार गरेपछि। हो यसमा चेकअप गर्नु यो टाउकोसँग रिलेटेड या मेनोपोजसँग रिलेटेड या उच्च रक्तचाप मुटु रोग लास्टमा टेन्सन एन्जाइटीको कारणले यति मैले यसो बुझ्दाखेरि यो हुन्छ। हजुरले फिजिसियन या नजिकमा कार्डियोलोजिस्टलाई देखाउनुहोस्, रगतको जाँच थाइराइडको जाँचहरू गर्दाखेरि केही यसमा भनौँ न सोल्युसन आउला, केही डायग्नोसिस हुनसक्छ। ए हस् हजुर हजुर धन्यवाद। दर्शकवृन्द यति बेला कल आउने क्रम जारी रहेको छ, यसै गरी अहिले पनि यति बेला हामीसँग फेरि अर्को एकजना दर्शक जोडिसक्नु भएको छ र यो नै अन्तिम कल रहेको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, यहाँले टिभी खोलिरहनु भएको जस्तो छ, अडियो चाहिँ अफ गरेर आफ्नो समस्या राखिदिनु होला।
नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुरको टिभीको अडियो अफ गरेर आफ्नो समस्या राख्नु होला। हजुर, हजुरको समस्या भनिदिनुस् न। हजुर नमस्कार। हजुर नमस्कार, भन्नुहोस् के छ? डाक्टर साहब, मलाई अरू के भन्छ, गाडी चलाउँदाखेरि बिचमा अलिक टाढा पुग्दा अलि अलिकति हिँडेपछि झ्याम्म निन्द्रा लाग्छ हुन्छ नि सर। अरू अरू केही लक्षण त्यो बाहेक? त्यो बाहेक केही छैन, गाडी चलाएपछि अरू त केही छैन। म गाडी अलि लामो चलाएपछि झ्याम्म निन्द्रा लाग्छ, त्यस्तो हुन्छ कि? तपाईँ गाडी नचलाउनुहोस्, एक्सिडेन्टको डर हुन्छ यस्तो बेलामा। अब होइन, म भन्दैछु, म यतिकै भनेको अब हजुरको कारण, तर निद्रा लागेछ भने त गाडी चलाउनु भएन। तर के हुन्छ भने, होइन मैले के, तपाईँको वेट कति छ? हो, के हुन्छ भने एउटा ओबेसिटी स्लिप एप्निया भनेको एउटा कन्डिसन हुन्छ। मोटो मान्छेलाई राति चाहिँ घुर्नी र राति राम्रो निद्रा नलाग्ने, राति सुतेको बेलामा अक्सिजन घट्ने, र त्यसको कारणले दिनमा उसलाई बढी निद्रा लाग्ने हुन्छ। त्यो व्यक्ति अफिसमा बस्दाखेरि या गाडी चलाउँदाखेरि या कुराकानी गर्दाखेरि एकछिनमै ऊ निदाउन खोज्छ, र त्यसले गर्दा कहिलेकाहीँ उसलाई समस्या पनि आउँछ। सो यसमा चाहिँ तपाईँ साँच्चीकै कारण खोज्नुहुन्छ भने तपाईँले एउटा स्लिप टेस्ट गर्नुपर्छ। राति सुतेको स्लिप टेस्ट, राति सुतेको बेलामा तपाईँलाई एउटा मेसिन लगाइदिन्छ, त्यो मेसिनले तपाईँको स्लिपलाई मोनिटर गर्छ कि राति तपाईँको कतिचोटि सास रोकिन्छ, मुटुको धड्कन कस्तो हुन्छ, अक्सिजन कतिसम्म घट्दो रहेछ। यो टेस्ट प्राय एउटा फिजिसियन डाक्टर या फोक्सो सम्बन्धी डाक्टरले एडभाइस गर्नुहुन्छ। सो नजिकमा कोही हुनुहुन्छ भने उहाँलाई भेटेर, र तपाईँ स्लिप टेस्ट उहाँले पक्कै रेकमेन्ड गर्नुहुन्छ होला यस्तो कन्डिसनको लागि, र यदि त्यो देखियो भने हजुरको दिनको यो समस्या सल्भ हुन्छ, त्यसको उपचार गर्नुभयो भने। नत्र नेचुरल पनि यस्तो हुनसक्छ, कोही मान्छेलाई गाडीमा बढी निद्रा लाग्ने, तर ड्राइभिङ गर्ने मान्छेलाई निद्रा लाग्नु अलिकति भनौँ न, मलाई पहिला चाहिँ लाग्ने थिएन सर, हो अहिले अहिले चाहिँ बिचमा अलिकति कमसे कम 15-20 किलोमिटर हिँडेपछि निद्रा लाग्छ हुन्छ। हो, सो एकचोटि हजुर यो मैले भनेअनुसार हजुर चेकअप गराउनुहोस्। यदि त्यसमा प्रब्लम छैन भने त यो सामान्य कुरा मान्नु पर्यो, त्यसमा प्रब्लम छ भने हजुर उपचारको प्रक्रियामा जानुपर्ने हुन्छ। थ्याङ्क यू। हस् धन्यवाद। दर्शकवृन्द, निरन्तर रूपमा यहाँहरूले हामीलाई हरेक शनिबार 2-3 बजेसम्म हामी सम्बन्धित रोगको विशेषज्ञ डाक्टरलाई बोलाउनेछौँ, र त्यहाँ यहाँहरूले आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। डाक्टर साहब, अब जस्तो अहिले दम रोगमा पनि श्वास प्रश्वासको समस्या बढी नै हुने गर्दछ, एकदमै स्यास्या भएको खण्डमा चाहिँ त्यो ग्यास वा केही अर्कै औषधि दिँदो रहेछ, त्यो औषधि खाएपछि चाहिँ ठ्याक्कै सास रोकिने, खासमा त्यो औषधि खानु डेली युज गर्नु कतिको उचित हुन्छ वा के हो यो दम रोगको विषयमा पनि अलिक? होइन, तपाईँले दुईवटा कुरा भन्नुभयो, दम रोग र ग्यास्ट्रिकले दम हुने त्यस्तो हुँदैन है, त्यो दुईवटा कुरा भयो। अनि कुनै औषधि खाएपछि दम आराम हुने त्यस्तो हुँदैन। दम रोग जुन हुन्छ, जुन हामी सिओपिडी भन्छौँ, ब्रोङ्कियल आस्थमा हुन्छ या अरू इन्टेस्टिसियल लङ डिजिजहरू हुन्छ, दम रोग भनेको त्यसको छुट्टै उपचार गर्नुपर्छ। अब दम रोगको प्रमुख लक्षण नै स्यास्या हुने हो, मुटु रोगको पनि लक्षण एउटा प्रमुख लक्षणमा स्यास्या हुने हुन्छ। तर दमको बिरामी हुनुहुन्छ भने या उहाँले अब दमको डक्टरलाई या नजिकमा फिजिसियन डक्टरलाई देखाएर यो कुन कारणले तपाईँलाई दमको समस्या आएको भन्नाले, इन्टेस्टिसियल लङ डिजिज हो या सिओपिडी हो या ब्रोङ्कियल आस्थमा हो, यसमा विशेष गरेर इनहेलर मेडिसिनहरू लिनुपर्ने हुन्छ श्वास प्रश्वासको तरिका उस माध्यमले, र ट्याब्लेटहरू पनि खानुपर्ने हुन्छ, यसको उपचार प्रक्रिया छुट्टै भयो। अब अहिले धेरैजसो युवा पुस्ताहरूमा पनि मुटु रोग बढिरहेको छ, के सजेस्ट गर्न चाहनुहुन्छ? हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब यस्तो छ, हामी यसको बारेमा धेरै कुरा पनि गरेछौँ, गरिरहन्छौँ। अब युवाहरूले अहिलेको आधुनिक जीवनशैली कस्तो भएको छ भने, हामीले रमाइलो गर्नुपर्छ, सबैको भनौँ न बेसिक मान्यता आजको दिनमा त्यो छ कि रमाइलो गर्नुपर्छ। रमाइलो भनेको के त? अब रमाइलो भनेको चुरोट, रमाइलो भनेको रक्सी, रमाइलो भनेको होटलमा गएर पार्टी गर्ने, बाहिर उ गर्ने, रिल्याक्स घरमा बसेर रिल्याक्स भएर बस्ने,
इत्यादि कुरालाई रमाइलो भनिन्छ हैन। अब यो जति पनि रमाइलो छ त्यो रमाइलोले पछि गएर रोग लाग्छ। अब युवाहरूले एउटा इम्पोर्टेन्ट कुरा किनभने हामी भन्नु न युवा अवस्था पार गरेको छौं अहिले भक्कर हैन, अब हामीले पनि त्यही कुरा एउटा मध्यम वर्गीय नेपाली भनौँ न ये नेपाल भारत यस्तो साउथ एसियन कन्टिनेन्टमा बस्ने मध्यम वर्गीय मानिसहरूलाई कस्तो समस्या हुन्छ भने हामी धेरै मेहनतले आफ्नो क्यारियर बनाउँछौँ, धेरै मेहनत गर्छौँ, सबै कुरा सेक्रिफाइस गर्छौँ केही समय सुरुको केही समयमा, अनि त्यसपछि जब कमाउने उमेर हुन्छ अझ मेहनत गर्नु पऱ्यो, अझ सेक्रिफाइस गर्नु पऱ्यो, अनि 40-45 छुने बेलासम्म कुनै नराम्रो रोग लागिहाल्छ। अनि त्यसपछि त्यो युवाले के देख्छ भने मेरो सबै क्यारियर त मैले आफ्नो के अरे समय आफ्नो युथ 40 इयर्स त मैले उसमा लगानी गरेँ आफ्नो क्यारियरमा, अब मैले केही पाउनुपर्ने बेलामा म रोगी भइहालेँ भने त्यस्तो फिल हुन्छ त्यसको लागि, त्यसपछि धेरै गिल्टी फिलिङ हुन्छ, पश्चाताप हुन्छ। सो त्यसको लागि सबभन्दा बेस्ट अप्सन के हो भने तपाईँ यो जुन रमाइलोको डिफिनिसन छ त्यो रमाइलोको डिफिनिसनलाई परिवर्तन गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्, यसरी रमाइलो गर्नुहोस् कि तपाईँको जीवनशैलीमा तपाईँको रोग तपाईँलाई नलागोस्। अझ अहिले अल्छीपना पनि अलिक बढेको कतिपय युवाहरूले नै भन्नुहुन्छ कि धेरै निन्द्रा लाग्छ, दिनमा 13-14 घन्टासम्म नसुतिकन हुँदै हुँदैन भन्नुहुन्छ, के कारण? 13-14 घन्टा सुत्ने त रोगै होला, त्यस्तो त हुँदैन। अब कि त क्वालिटी अफ स्लिप राम्रो भएन होइन, नर्मल मान्छेलाई 8 घन्टा स्लिपले त मजाले पुग्छ, तर 14 घन्टा सुत्ने भनेको त्यो अल्छी होइन। मलाई लाग्छ यो हाम्रो सोचाइ विचार नै बिस्तारै परिवर्तित हुँदै आएको हो। अब हाम्रो चाहिँ प्राथमिकता चाहिँ म देख्छु मान्छे कति हतारमा हुन्छ नि, अनि मलाई लाग्छ यो मान्छे किन यति हतारमा छ, घर गएर के गर्छ, घर गएर मोबाइल चलाउँछ होइन। सो त्यो हतार त्यो ट्राफिकमा हतार गरेछ, कोही पालोमा अगाडि आइदियो भने त्योसँग फाइट गरेछ, झगडा गरेछ, के को लागि, मोबाइल चलाउनको लागि। त्यो चाहिँ हाम मैले बुझ्न सकेको छैन कि हामीले खोजेको के त, हाम्रो स्वास्थ्यको प्राथमिकता के छ, इन्टरटेनमेन्टको प्राथमिकता के छ, यो सबै कुरालाई ब्यालेन्स गर्न सकियो भने अगाडिको जीवन त गाह्रो छ नि त। मान्छे जब एजेड हुन्छ बल्ल रोगहरूले च्याप्छ, त्यो बेला तपाईँलाई अझ गाह्रो फिल हुन्छ। सो युथमा तपाईँले यो कुरालाई विचार गर्नुपर्छ कि मेजर लाइफको पार्ट आउन बाँकी छ, यो बेलाको चाहिने जति रमाइलो गर्नुहोस् र केही कुरामा कम्प्रोमाइज गर्नुहोस् सो द्याट तपाईँको फ्युचर चाहिँ सुरक्षित हुन्छ। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धेरै धेरै मलाई पनि मौका दिनुभयो यो आज फर्स्ट कार्यक्रममा सहभागी हुन पाएँ। म अलिकति बिजी थिएँ तर यस्तो कार्यक्रममा मलाई सहभागी हुन, मलाई पनि यो प्रश्नहरू उत्तर दिनको दिँदाखेरि मलाई साह्रै खुसी लाग्यो र म फेरि पनि यस्तो कार्यक्रमहरूबाट मलाई फेरि एउटा पोजिटिभ इन्फोर्समेन्ट भएको छ कि म फेरि पनि सहभागी हुँ यस्तो कार्यक्रम, मलाई चाहिँ यहाँ आएर खुसी लागेको छ। धन्यवाद धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर ओम मूर्ति अनिल। उहाँले सामाजिक सञ्जालमा पनि स्वस्थ खानपिनका निम्ति सचेतना अप्नाउँदै आउनुभएको छ, सँगसँगै उहाँले म पनि डक्टर भन्ने पुस्तक लेखेर त्यस मार्फत पनि सबैजनालाई खानपान सम्बन्धी र स्वस्थ रहन सम्बन्धी सचेतना जगाउँदै आउनु भएको छ। कार्यक्रम हेलो डक्टरको निर्धारित समय सकिएको छ दर्शकवृन्द, यद्यपि हामी हरेक शनिबार अर्को रोगसँग त्यही रोग सम्बन्धी विशेषज्ञ डक्टरहरू बुलाएर यहाँहरूको समस्याहरूलाई हामी यहाँ राखेर डक्टरसँग सल्लाह दिने नै छौँ। आजलाई भने समय सकिसकेको छ, बिदा दिनुहोस्, नमस्ते।